आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामी संस्कृति ही सद्भाव जननी यस विषयमा मुख्य यस विचारबिन्दुलाई लिएर सम्भाषणको श्रृङ्खला आज प्रारम्भ गर्दैछौँ। हाम्रो संस्कृति ही कुनै पनि देशको लागि समाजको लागि विशिष्ट तत्त्व हो, जसको संस्कृति भारत र नेपाल दुवै देशको संस्कृति, जसमा यत्र विश्वम भवति एक नीडम भन्ने एउटा सार्वभौमिक कल्याणको विचारधारालाई लिएर यो संस्कृतिको प्रारम्भ र त्यही विचारबिन्दुलाई लिएर अगाडि बढेको छ, जसको संस्कृतिको मूल प्राप्य हुने आत्मा वारे द्रष्टव्य श्रोतव्यो मन्तव्य निधिध्यासितव्यश्च जस्ता हाम्रा प्रेरक विषय जो आज विश्वमा नै अत्यन्त अनुकरणीय छ, जहाँ धर्मको नाममा धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षण, धर्म का ये दस लक्षण पनि वास्तव में व्यक्ति का र सामाजिक गुणहरू नै हुन्, जहाँ धर्मलाई सत्यलाई नैतिकतालाई परम उत्कृष्ट तत्वको रूपमा संस्कृतिमा मानिएको छ। यस्तो संस्कृतिको सम्वाह हाम्रो प्राच्य संस्कृति अर्थात् भारत नेपालको दुवै साझा संस्कृति हो। यो यस संस्कृतिको विषयमा आज यस विचार श्रृङ्खला अथवा सम्भाषण श्रृङ्खलामा प्रथम सम्भाषणको रूपमा हामी अत्यन्त सौभाग्यशाली छौँ। नेपालका अत्यन्त वरिष्ठ सम्माननीय संस्कृतिका अत्यन्त विशेषज्ञ संस्कृतिविदको रूपमा ख्याति प्राप्त विद्वान नेपाल नेपाल अकादमी या नेपाल एकाडेमीको उपकुलपति माननीय डाक्टर जगवान गुरुङजीलाई म सादर स्वागत गर्दछु र आफ्नो वक्तव्य प्रारम्भ गर्नको लागि निवेदन गर्दछु। मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामहे सम्पूर्ण लोकबन्धु मित्रजनहरूमा हार्दिक नमन अर्पण गर्दछु। र नेपाल र भारतको सांस्कृतिक अन्तर सम्बन्ध आजको विवेच्य विषय हो र वर्तमान अवस्थामा नेपाल र भारत आफ्ना राष्ट्र राष्ट्रियता र सार्वभौम सत्ताले सुसम्पन्न अलग अलग स्वतन्त्र राष्ट्र हो, तापनि नेपाल र भारतको भाषा साहित्य दर्शन धर्म सभ्यता र संस्कृति प्राचीन भारतीय चरित्र र प्राचीन भारतीय आदर्श र मर्यादाद्वारा अनुप्राणित छ र नेपाल र भारतको श्रद्धा विश्वास र आस्थाको केन्द्रबिन्दु एउटै छ र विष्णु पुराणमा उत्तरम यत् समुद्रस्य हिमाद्रेश्चैव दक्षिणम् वर्षम तद भारतम नाम भारतीय संतति भनेर भारत वर्षको सीमारेखाको उल्लेख गरेको छ। समुद्रदेखि उत्तर हिमालयदेखि दक्षिणको वर्ष अथवा यो भूखण्डको नाम भारत वर्ष, जहाँ भारतीय रहन्छन् भनेको छ। भारतीय भन्नाले यस सन्दर्भमा भारतीय त इन्डियन भनेको होइन, भारतीय भनेको संस्कृति, किनभने प्रथम भारतीय नाममा दुनियाँ छ सरस्वती, सरस्वतीको पहिलो नाम भारतीय, यो भारतवर्षमा भारती अथवा सरस्वतीको निवास भएको हुँदा यो चाहिँ नि सत्य ज्ञान सत्यज्ञानको अनुष्ठान गर्ने थलोको रूपमा यो भारतवर्ष रहेको छ र विश्वका जति पनि समुदाय छन् ती समुदाय यस देशको अथवा भारतवर्षको चाहिँ
दर्शन धर्म भाषा साहित्य सभ्यता र संस्कृतिबाट तिनीहरू अनुप्राणित थिए। जस्तै मनुष्य स्मृतिमा स्पष्ट रूपले भनेको छ यतद् देश भन्दै भारतवासी यतद् देश प्रसुतस्य सकाशाद् अग्रजन्मनम् स्वं संचरित्रं शिक्षेरं पृथिव्यां सर्वमानवम्। यसको चाहिँ आदर्श र मर्यादा यो। अब हामीले बुझ्नु पर्ने कुरा यो छ कि यो भारतवर्षमा किन भारतीय आत्म सरस्वतीले निवास गरे त यसको तत्त्व के हो, तत्त्वज्ञान के हो, त्यसको बारेमा बुझ्न आवश्यक छ। र भारतवर्षको भूगोल चाहिँ अर्ध त्रिकोणात्मक छ अथवा अधो त्रिकोणात्मक छ। भारतवर्षको भूगोल अधो त्रिकोणात्मक छ र अधो त्रिकोणात्मकलाई तन्त्रशास्त्रमा योनिको प्रतीक मानिन्छ। योनि भनेको प्रजननको प्रतीक हो, उर्वरको प्रतीक हो। र भारतवर्षको यो अधो त्रिकोणात्मक भूगोललाई तिनवटा महान शाक्तपीठले त्रिकोणको रूप दिएको छ। जस्तै उत्तर पूर्व ईशान पूर्व असमको कामरूप कामाख्या पीठ, दक्षिणमा दक्षिण भारतको पूर्णगिरी पीठ, पश्चिम उत्तर वायव्य दिशामा काश्मीरको श्रीनगरको श्रीपीठ, यी तिनवटा चाहिँ महान शाक्तपीठले त्रिकोणको रूप दिएको छ। र यसको केन्द्रबिन्दुमा विन्ध्याचल पर्वतमा विन्ध्यवासिनी रहेको छ। त्यो विन्ध्यवासिनी भनेको बिन्दु अखिल भारतवर्षको बिन्दु हो। त्यसपछि हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जुन देशमा हिमाल पनि छैन समुद्र पनि छैन त्यो अधम देश हो, र जुन देशमा समुद्र छ हिमाल छैन भने त्यो मध्यम देश हुन्छ, जुन देशमा हिमाल छ समुद्र छैन भने त्यो पनि मध्यम देश हुन्छ। तर वर्तमान अवस्थामा भारतमा समुद्र छ नेपालमा हिमालय छ, त्यसकारणले भारत र नेपाल एक अर्काको परिपूरक देश हो। यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ। यिनै कुराहरू नेपाल र भारतको सांस्कृतिक अन्तर सम्बन्धका तात्विक कुराहरू अन्तर्वस्तु यही हो। र अब भारतीय यत्र सन्तति सरस्वती रहन्छन् भने र भारत वर्षको पवित्र नदी गङ्गा यमुना सरस्वती, गङ्गा र यमुना पूर्वी सागरमा गएर चाहिँ समुद्रसँग चाहिँ मिल्छ, अनि सरस्वती बडो तेजिलो धारको नदी पश्चिम सागरमा गएर मिल्ने समुद्रसँग, र त्यो सरस्वती नदीको किनारामा अनेक किसिमका ऋषिमुनिहरूको आश्रम थिए, त्यो ज्ञानको अभ्यास हो। तर अहिले हिमालयले आफ्नो धार बदल्यो र भारतमा अहिले सरस्वती नामको गङ्गा हाम्रो स्मृतिमा मात्रै छ, श्रद्धा र विश्वासमा मात्रै छ, अहिले भूगोलमा सरस्वती छैन भारतमा। तर नेपालमा राम तेरी गङ्गा बहिनी भनेर चाहिँ पहिलो अवस्थामा भए तापनि बागमती बगिरहेको छ। बागमती भन्नु र सरस्वती भन्नु, बागमती बाघ भनेको सरस्वतीको बीज मात्र हो, र भारतमा सरस्वती नदी सुके पनि नेपालमा बागमती नदी बगिरहेको छ। त्यसकारणले पनि यो भारत र नेपाल एक अर्काको परिपूरक देश हो। र विश्वको नाथ विश्वको मालिक भारतको काशीमा विराजमान छ काशी विश्वनाथ। विश्व भनेको चाहिँ भौतिक जगत, भौतिक जगतको चाहिँ स्वामी नाथ भारतको काशीमा विराजमान हुन्छ काशी विश्वनाथ। तर पशुपतिनाथ नेपालमा विराजमान छ। पाशुपत दर्शनले के भन्छ भने पशु भनेको जीव हो, पति भनेको ईश्वर हो भनेको छ, अनि पशुपति भनेको जीव, जीवको नाथ पशुपति नेपालमा विराजमान छ। काशी विश्वनाथ भौतिक जगतको नाथ, पशुपतिनाथ समस्त जीवको नाथ। यो हो नेपाल र भारतको धार्मिक सांस्कृतिक अन्तर वस्तु। त्यसै गरिकन भारतमा बाह्रवटा ज्योतिर्लिङ्गहरू छन्। बाह्रवटा ज्योतिर्लिङ्गमध्ये हिमाली प्रदेश हिमवन्त प्रदेशको ज्योतिर्लिङ्ग केदारनाथ जुन भारतमा विराजमान छ, र केदारनाथको शिव
बसुमतीनाथ मानेको छ। अनि अर्को मान्यता के छ भन्दाखेरि काशी मरण मुक्ति, काशीमा गएर चाहिँ मुक्ति भयो भने मुक्ति प्राप्त हुन्छ भन्ने छ। काशी विश्वनाथले मुक्ति प्रदान गर्छ, तर बसुमतीनाथले मुक्ति मात्रै होइन, धर्म अर्थ काम मोक्ष चतुपुरुषार्थ सिद्धि हुन्छ पशुपतिनाथको दर्शन गर्नाले भनिएको छ। त्यस कारणले पशुपतिनाथ र काशी विश्वनाथको अन्तर सम्बन्ध हो। अनि विश्वनाथ किन काशीमा रहनु भयो, त्यसको कारण के हो र काशी विश्वनाथको परिसरमा अन्नपूर्ण पीठ छ। तर काशी विश्वनाथको परिसरमा अन्नपूर्ण पीठ होइन, अन्नपूर्ण पीठको सान्निध्यमा काशी विश्वनाथ रहनु भएको छ। किनभने विश्वनाथले अनि अन्नपूर्णबाट भिक्षा ग्रहण गर्नुहुन्छ र काशीमा चाहिँ अन्नपूर्ण पीठ छ। तर अन्नपूर्ण हिमाल नेपालको गण्डकी प्रदेशमा अन्नपूर्ण हिमाल छ, काशीको अन्नपूर्ण पीठ नेपालको अन्नपूर्ण हिमाल, यो हो अन्तर्वस्तु। त्यसै गरिकन भारतमा बद्रीनाथ, नेपालमा मुक्तिनाथ, र बद्रीनाथ र मुक्तिनाथको अन्तर सम्बन्ध के छ अनि हाम्रो आर्ष वचन आदर्श र मर्यादा के छ भन्दाखेरि श्री बद्रीनाथ हो जयति, श्री मुक्तिनाथ सहाय। श्री बद्रीनाथ हो जयति, श्री मुक्तिनाथ सहाय, र मुक्तिनाथ सहाय नभएसम्म बद्रीनाथको जय हुँदैन। अब यो चाहिँ हाम्रो प्राचीन आदर्श र मर्यादा यो हो। र भारतमा अथवा भारतवर्षमा आर्यवर्त, आर्यवर्त पुण्य भूमि मध्यम विन्ध्य हिमालय, हिमालय र विन्ध्याचलको बिचको भूमि आर्यवर्त, त्यस्तै ब्रह्म वैवर्त पनि भारतमा छ पवित्र भूमि, र गङ्गा र भारतको गङ्गा र यमुनाको बिचको भूमि अन्तर्वेदी, अनि त्यो भूमि पनि अति उर्वर, र वेदशास्त्रको अध्ययन अध्यापन चिन्तन मनन भएको ठाउँ भएको हुनाले त्यो पवित्र भूमि भएको हुनाले गङ्गा र यमुनाको बिचको भूमिलाई अन्तर्वेदी भने। त्यसमा पनि अन्तर्वेदीको भूगोल के छ, यमुनाको चाहिँ जल कालो, गङ्गाको चाहिँ जल सेतो। अहिले हामी प्रयागमा गएर हेऱ्यौँ भने त्यो गङ्गा र यमुनाको जल अलग्गै छ। त हेमवतखण्ड नेपालमा काली गण्डकी र सेती गण्डकीको बिचको भूमि अन्तर्वेदी, भारतमा त गङ्गाको जल सेतो, गङ्गा यमुनाको जल कालो मात्रै छ, नेपालमा त गङ्गाको नामै काली गण्डकी सेती गण्डकी, यो भारतको अन्तर्वेदी नेपालको अन्तर्वेदी, यो अन्तर सम्बन्ध। र अब विश्वको सबभन्दा पवित्र हिमाल कैलाश, अहिले भित्र राष्ट्र चिनको स्वशासी क्षेत्र तिब्बतमा छ, ती शिवको वास भनेको छ। विश्वको सबभन्दा पवित्र हिमाल, पवित्र सरोवर मानसरोवर, त्यो पनि कैलाश पर्वतको काखमा रहेको छ। वर्तमान अवस्थामा भित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बतमा छ, तर विश्वको दोस्रो पवित्र हिमाल गौरी शङ्कर हिमाल त्यो नेपालमा अवस्थित छ। उहाँ त कैलाश मात्रै भन्यो, शिवको धाम भन्यो, यहाँ त गौरी शङ्कर हिमाल भनेको छ। र गौरी शङ्कर हिमालको काखमा छो रोल्वा, तिब्बती भाषामा छो भनेको सरोवर रोल्वा, र रोल्वाले हिमशृङ्खलाको दुईवटा चुचुरोलाई गौरी शङ्कर मानेको छ। अब रोल्वाको अर्थ के हो, रोल्वा भनेको क्रीडा, लिङ भनेको त्यो क्रीडा, त्यो कसको क्रीडा, देवी देवताको क्रीडा, कुनै देवी देवताको क्रीडा, गौरी शङ्करको क्रीडा, क्रीडा भन्नाले सम्भोग, र गौरी शङ्करको चाहिँ सम्भोग क्रीडाबाट कुमारको जन्म भयो, कुमार सम्भव। त्यसकारण संस्कृतका महाकवि कालिदासले कुमार सम्भवको सुरुमै के भन्छ, अस्त्युत्तर श्यामी देवतात्मा हिमालय नाम नगादि राजा। यो कलियुगमा देवी देवताहरू भारतवर्षको उत्तर दिशामा गएर हिमालय नामका देवता स्वरूपले रहन्छन् भनेको छ। र विश्वको सबभन्दा पवित्र हिमाल कैलाश, सरोवरमा मानव सरोवर, अनि दोस्रोमा चाहिँ नेपालको गौरी शङ्कर हिमाल, र
गौरी शंकर हिमालय को काख में रहकर छोर हो। इसको अंतर संबंध यो विश्व को अति सिद्धिदायक यूनिपीठ असम को कामरूप कामाख्या पीठ विश्व को सबभा पहिलो सिद्धिदायक यूनिपीठ तो विश्व को दोसरो नेपाल को पहिलो यूनिपीठ नेपाल को गुहेश गुहेकाली नेपाल गुहेकाली अथवा गुहेश्वरी विराजमान भएको हुनाले नेपाललाई नेपाल पीठ भनेर मान्यता दिएको छ तन्त्रले र चारवटा प्रमुख शाक्य पीठमा नेपाल पीठको पनि उल्लेख हुन्छ जस्तो शक्ति उपासना अधो त्रिकोणमा गरिन्छ र त्यो अधो त्रिकोणको केन्द्र भागमा वाराणसी पीठको पूजा हुन्छ अनि मोडापट्टिको भागमा कामाख्या पीठको पूजा हुन्छ दाहिनेपट्टिको कोणमा नेपाल पीठको पूजा हुन्छ बायाँपट्टिको कोणमा पौन र वर्धन पीठको पूजा हुन्छ पौन र वर्धन पीठ भनेको अनि चाहिँ बङ्गालको पीठ छ यसरी यी चारवटा चाहिँ शाक्त पीठहरूले नेपाल र भारतको धार्मिक सांस्कृतिक दार्शनिक अन्तर्वस्तुलाई एकाकार गराएको छ र कुनै बेला भारतीय ज्योतिष शास्त्रको केन्द्रबिन्दु लङ्का थियो अहिले पनि ज्योतिष शास्त्रमा लङ्कोदयमान भन्ने एउटा पद्धति छ अहिले प्रचलितमा छैन तर लङ्कोदयमान भन्ने एउटा चाहिँ गणितको पद्धति विद्यमान छ अहिले त्यो प्रचलनमा छैन जब लङ्काको पतन भएपछि भारतवर्षीय ज्योतिषको केन्द्रबिन्दु कहाँ हो भने उज्जैनको मालवा देश र अहिले अखिल भारतवर्षको ज्योतिषको केन्द्रबिन्दु ज्योतिषीय गणनाको केन्द्रबिन्दु अनि उज्जैन अवन्तीको महाकालेश्वर अहिले जुन डडकम भनेर भन्छौँ अखिल भारतवर्षीय ज्योतिष शास्त्रको केन्द्रबिन्दु डडकम उज्जैन अवन्ती देशको महाकालेश्वर त्यो महाकालेश्वरलाई केन्द्रबिन्दु भनेर नेपाल र भारतका चाहिँ ज्योतिषीहरूले आफ्नो चाहिँ ज्योतिषीको गणित गणना गर्छन् सारिणी बनाउँछन् र नेपालका ज्योतिषीहरूले अनि अवन्ती उज्जैनको महाकालेश्वर नेपाल काठमाडौँ टोडीहरूको महाकाल यो दुईवटाको चाहिँ नि देशान्तर शोधन गरेर आफ्नो सारणी बनाउँछ यो ज्योतिषीय परम्परा यो अन्तर सम्बन्ध नेपाल र भारतको चाहिँ अन्तर सम्बन्ध यस्तो किसिमको रहेको छ र अब नेपालमा पनि कार्तिक शुक्ल प्रतिपदामा सम्बन्धसर परिवर्तन हुन्छ जसलाई नेपालमा चाहिँ नेपाल सम्बन्ध भनेर भनेको छ र भारतको गुजरातमा पनि कार्तिक शुक्ल प्रतिपदाको दिनमा सम्बन्धसर परिवर्तन हुन्छ त्यो गुजरात प्रान्तमा सक्छ र नेपालमा प्रचलित कार्तिक शुक्ल प्रतिपदामा परिवर्तन हुने सम्बन्ध र भारतको गुजरात प्रान्तमा कार्तिक शुक्ल प्रतिपदामा प्रवर्तन हुने चाहिँ सम्बन्ध यो कार्तिक आदि सम्बन्ध कार्तिक आदि सम्बन्ध भन्नाले कार्तिक शुक्ल प्रतिपदाको दिनमा प्रवर्तन हुन्छ र नेपालको कथा के छ भने शङ्खधर नामक एउटा चाहिँ जनताले कान्तिपुरका जनतालाई अरिणी बनाए अनि उनले नेपाल सम्बन्ध प्रवर्तन गरे भन्ने कथा छ त गुजरातमा पनि के छ भन्दाखेरि गुजरातका एकजना राजाले त्यहाँका जनतालाई अरिणी बनाए अरिणी बनाएपछि अनि सम्बन्धसर परिवर्तन गरे भनेको छ कथा पनि एउटै सम्बन्धसर परिवर्तनको दिन पनि एउटै यहाँ नेपाल देशकोबाट चाहिँ नेपाल नाम रह्यो वहाँ चाहिँ गुजरातमा चाहिँ कार्तिक आदि सम्बन्ध छ अनि सम्बन्धको परिवर्तन कसरी भयो भन्दाखेरि भारतवर्षमा प्रचलित प्राचीन सम्बन्ध हो विक्रम सम्बन्ध भारतवर्षमा विभिन्न विदेशीहरूले आक्रमण गरे उनीहरूले प्रबुद्ध जमाउन छोडे त्यस सन्दर्भमा बाहिरबाट शकहरू चाहिँ आए र ती शकहरूले विक्रमादित्यले परास्त गरे अनि विक्रम सम्बन्ध चलाए विक्रमादित्य भूपेन लेच्छादिश सको हत तत प्रवृत्ति बद्धोस सका सहकालो मनिषी यसरी ती चाहिँ विधर्मी शकहरूलाई जितेर विक्रमादित्यले विक्रम सम्बन्ध चलाए पछि धेरै वर्षपछि शकहरू मुक्त भए मुक्त भएको उपलक्ष्यमा उनीहरूले सक सम्बन्ध चलाए
अनि गुजरातका राजाले गुजरातका राजाले त्यो सगहरूलाई चाहिँ जिते सगहरूलाई चाहिँ जितेपछि कार्तिक शुक्ल प्रतिपदाको दिनमा सम्पल्सन चलाएको भन्ने मान्यता छ सगहरूलाई पनि जिते अनि त्यो उपलक्ष्यमा जनतालाई अरिणी बनाए भनेको गुजरातको कार्तिक आदि सम्बन्धको कथा पनि जनतालाई अरिणी बनाए नेपालको चाहिँ नेपाल सम्बन्धको चाहिँ कथा पनि जनताले अरिणी बनाए लोक कल्याणकारी चाहिँ काम गरे यस्तो किसिमको अन्तर सम्बन्ध रहेको चाहिँ छ त्यस कारणले नेपाल र भारतको इतिहास सभ्यता संस्कृति अभेद्य अविभाज्य छ त्यसपछि अब यो नेपाल भनेको तपोभूमि विभिन्न समयमा भारतका विभिन्न तपस्याहरू नेपालको हिमालयको कन्दरामा आएर चाहिँ नि तपस्या गरेर ज्ञान प्राप्त गरेका छन् अनि नेपालमा आएर ज्ञान प्राप्त गरे अनि त्यो ज्ञानलाई आफूले प्राप्त गरेको चाहिँ ज्ञानलाई भारतमा गएर उनीहरूले एप्लाई गरेको छ प्रयोग गरे भारतमा किन आएर चाहिँ तपस्या गरे त भने सम्पूर्ण शास्त्र ज्योतिष शास्त्र तन्त्र शास्त्रहरू उमा महेश्वर सम्वादे कुमार र महेश्वरको सम्वादबाट सम्पूर्ण शास्त्रहरूको विकास भएको छ अनि भगवान् शिवका अनेक स्वरूपहरू स्वरूपमध्ये एउटा स्वरूप हो दक्षिणामूर्ति स्वरूप त्यो भगवान् शिवलाई किन दक्षिणामूर्ति भने अनि हिमालय पर्वतमा दक्षिणतिर फर्केर ध्यान गर्ने र दक्षिणतिर फर्केर चाहिँ आफूले प्राप्त गरेको ज्ञानको अनि उपदेश दिने भएको हुनाले भगवान् शिवको त्यो स्वरूपलाई दक्षिणामूर्ति भनेको भन्ने मान्यता छ त्यस कारणले नेपालको जुन हिमालय नीलगिरी हिमालय छ यहाँ रामायण त अनेक किसिमको रामायण छ त्यो रामायणमध्ये गोस्वामी तुलसीदासले रचना गरेको अवधि भाषामा रचना गरेको तुलसीकृत रामायण श्रीरामचरित मानस त्यसमा नीलगिरी काकभूषणजीको चरित्रको उल्लेख छ काकभूषणजीको चाहिँ निवास छ नीलगिरी नेपालमा धवलागिरी नीलगिरी मुक्ति क्षेत्र त्यसपछि अन्नपूर्ण हिमाल कुम्भकर्ण हिमाल महालङ्गुर हिमाल महालङ्गुर भनेको चाहिँ ठुलो बाँदर भनेको हनुमान कुम्भकर्ण हनुमान यो रामायणका महापात्रहरूसँग सम्बन्ध रामायणका महापात्रहरूको नामबाट रहेको चाहिँ हिमाल नेपालको चाहिँ कञ्चनजङ्घा भनेको छ गौरी शङ्करको नाम त अहिले पनि आयो विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा अवस्थित छ अनि सगरमाथाको टुप्पोमा घाम झुल्किएपछि विश्वको सृष्टि सुरु हुन्छ सगरमाथाको टुप्पोमा चाहिँ घाम आस्ताएपछि विश्वको प्रलय सुरु हुन्छ त्यस कारणले पनि नेपालको हिमाली क्षेत्रमा हिमालयका गिरी कन्दराहरूमा आएर अनि भारतका ऋषिमुनिहरूले तपस्या गरे ज्ञान प्राप्त गर्थे अनि भारतमा गएर आफूले प्राप्त गरेको ज्ञानले एप्लाई प्रयोग गर्थे अहिले विश्वका वैज्ञानिकहरूमध्ये ती वैज्ञानिकहरूको चाहिँ कहलिएको संस्था अमेरिकाको नासा नासाका वैज्ञानिकहरू र नासाका वैज्ञानिकहरूले के भन्छन् भने हामीले सूर्यको ध्वनि कैद गऱ्यौँ सूर्यको ध्वनि पहिचान्यौँ र सूर्यको ध्वनिले ओङ्कारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर पनि हामीले बडा स्वाभिमानको कुरो भनेको छ अब सूर्यको ध्वनि सबभन्दा पहिले युरोप अमेरिकामा कहाँ पत्ता लगायो चिन जापानमा पत्ता लगायो कि नेपाल र भारतमा कहाँ पत्ता लगायो भने अब अहिले जुन ब्रह्मगायत्री भन्छन् त्यो ब्रह्मगायत्री भर्गो देवस्य धीमै त्यो भरवरमद देवता त्यो भरवरमद देवता भनेको प्रत्यक्ष देवता त्यो सूर्य त्यो सौर्य उपासना त्यो सौर्य उपासना कहाँ हो त्यो नेपालमा र ब्रह्मगायत्री ऋषिको हुन्छ विश्वामित्र विश्वामित्र ऋषि भारत अनि तपस्या गर्न रुडु क्षेत्र आयो रेडी आयो त्यो मेनकाले उसको चाहिँ तपस्या भङ्ग गराइदियो त्यसपछि विश्वामित्र ऋषि इन्द्रिय निग्रह गरेर कौशिकको किनारामा गए बराह क्षेत्रमा गए र बराह क्षेत्रमा
कोका र कोशीको सङ्गम छ र कोकाको मुहान विष्णु पादुका विष्णु पादुकादेखि माथिको चाहिँ डाँडामा एउटा गुफा छ विश्वामित्रले तपस्या गरेर साधना गरेर सिद्धि प्राप्त गरेको सौर्य उपासना त्यसकारणले नासाका वैज्ञानिकहरूले सूर्यको चाहिँ ध्वनि पहिचानभन्दा सूर्यको ध्वनिले चाहिँ ओमकारको ध्वनि प्रवाह गर्दो रहेछ भन्नुभन्दा हजारौँ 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 कति हजार वर्ष कति हजार वर्ष पहिले नेपालको भराह क्षेत्रमा अनि विश्वामित्रले अनि चाहिँ नै सौर्य उपासना गरेको छ त्यो कुरा हामीले बुझ्न सक्नुपर्छ त्यसपछि उडियानाका पद्मसम्भ दक्षिण भारतको आन्ध्र प्रदेश धान्य कटकको श्रीशैलम साधना गरेर उनी वज्रगुरु पाए ती वज्रगुरु पद्मसम्भ आन्ध्र प्रदेशको धान्य कटक श्रीशैलमबाट नालन्दा बिहारमा आए नालन्दा बिहारबाट चाहिँ नेपालमा आए नेपालका विभिन्न ठाउँमा साधना गरेर अनि अझ सिद्धि प्राप्त गरे पनि भोट देशमा गएर चाहिँ तिब्बती बौद्ध धर्मको स्थापना गरे त्यसै गरिकन एउटा काश्मीरी ब्राह्मणको कुलमा जन्मेका नाडपाल र बङ्गालको तिलपाल नाम गरेका सिद्धसेना उसले चक्र सम्वत तन्त्रको दिशा लिए अनि ती नाडपाल विक्रमशील महाविहारका द्वार पण्डित थिए नाडपालका धर्मकीर्ति बागेश्वर कीर्ति आदि नेपाली चेलाहरू थिए जुन बेलामा नाडपाल विक्रमशील महाविहारको द्वार पण्डित थिए त्यही अवस्थामा नाडपालका नेपाली चेला बागेश्वर कीर्ति उनी फर्पिङ निवासी भनेको छ उनी अनि विक्रमशील महाविहारको द्वार पण्डित थिए ती सिद्ध नाडपाल सिद्धबाट महासिद्ध नाडपाल नेपालमा आएर पशुपति अहिले पशुपति र गौरीघाटको बिचमा बागमतीको चाहिँ दाहिनेपट्टि नाडपालले तपस्या गरेर चक्र सम्वतको सिद्धि प्राप्त गरेको छ पाशुपत क्षेत्रमा नाडपालले तपस्या गरेर साधना गरेर अनि चक्र सम्वतको सिद्धि प्राप्त गरेका थिए र अहिलेको तिब्बती बौद्ध धर्मको विकास कसरी भएको छ भारतीय गुण विद्या र तिब्बतको आफ्नो प्राचीन परम्परा तिब्बतको प्राचीन परम्परा पनि मौन परम्परा त्यसको समन्वयबाट तिब्बती लामा बौद्ध धर्मको विकास भएको छ त्यो अवस्थामा नेपालले एउटा सम्प्रेषण भूमिको काम गरेको छ जस्तो अब नरनारायण नामक दुईजना तपस्वी थिए आफ्ना तपस्याको चाहिँ बलले तिनीहरू देवता तुल्य भए अहिले बद्रिकाश्रमदेखि माथि हिमालमा नरनारायणले तपस्या गरेको नरनारायण गुफा अहिले पनि छ र बद्रीमा एउटा डाँडोलाई नरको डाँडो एउटा डाँडोलाई नारायणको डाँडो भन्दछ र नेपालमा कास्की पोखराको माछा पुछेको दुईवटा चुचुरोलाई नरनारायणको प्रतीक मानेको छ गण्डकी महात्मा नगो मत्स्यगिरी नाम हिममान मत्स्य सिंहको तस्य शीर्षे स्थितौ देवो नरनारायण विदौ त्यो नरनारायण नेपाल र भारतको सांस्कृतिक अन्तर सम्बन्धको अन्तर विषय यसरी चाहिँ नि मैले फेरि भन्दछु नेपाल र भारतको जुन यो दर्शन संस्कृति जनजीवन अभिधात्मक र अभिभाज्य छ अनि नेपालको काली गण्डकीमा शालिग्राम पाइन्छ शालिग्राम भन्न सदा हामी भगवान् विष्णुको चाहिँ श्री विग्रह भन्दछ तर भगवान् विष्णुको मात्रै श्री विग्रह होइन चक्रबिन्दु चक्र चक्र परेको शालिग्राम भगवान् विष्णुको श्री विग्रह चक्रनाभ शालिग्राम शिवनाभ शालिग्राम तलपट्टि कछुवा पूर्व भनेको कछुवाको जस्तो पीठ भएको माथि गाईको जस्तो कुर भएको त्यो शिवनाभ शालिग्राम भगवान् शिवको श्री विग्रह अर्को हिरण्य गर्भ शालिग्राम त्यो अण्डाकारको हुन्छ हिरण्य गर्भ शालिग्राम भनेको ब्रह्माजीको श्री विग्रह अनि दक्षिण भारतको नर्मदामा त्यहाँ चाहिँ नर्मदेश्वर शिवलिङ्ग पाइन्छ बाणलिङ्ग र नर्मदाको गर्भमा पाइएको बाणलिङ्ग र नेपालको काली गण्डकीमा पाइएको हिरण्य गर्भ शालिग्रामको आकृति प्रकृति एउटै हुन्छ त्यस कारणले नेपालको काली गण्डकीमा पाइएको शालिग्रामहरू भारतका विभिन्न देशतिर
र मठ मन्दिर बडो सम्मानजनकले पूजा हुन्छ। यस्तै भारतको नर्मदामा पाइएका चाहिँ नर्मदेश्वर शिवलिङ्ग नेपालको देशतीर्थ र मठ मन्दिरहरूमा बडो श्रद्धा र विश्वासपूर्वक चाहिँ पूजा गरिन्छ। र भारतको समुद्रमा पाइएका शङ्खहरू नेपालको गृहस्थीको घरमा मठ मन्दिरहरूमा त्यति मात्रै होइन हिमालय क्षेत्रको बौद्ध गुम्बाहरूमा ती शङ्खहरू बज्दछन्। र भारतको देवी देवताको ललाटमा नेपालको हिमालय क्षेत्रमा पाइएका कस्तुरीको चन्दनको लेपन हुन्छ। र आरतीको बेलामा नेपालको हिमालय क्षेत्रमा पाएका सेतो चमरण लगाइन्छ। र नेपालमा रुद्राक्ष पाइन्छ, बोधिचित्त पाइन्छ। शैव जगतमा रुद्राक्ष, बौद्ध जगतमा बोधिचित्त, त्यो पनि पूजनीय छ। तर भारतमा श्रीखण्ड चन्दन पाइन्छ, रक्त चन्दन पाइन्छ। यो अन्तर पुस्तक र यो भारतवर्षको प्राचीन सभ्यताको केन्द्र कहाँ हो? त्यो सिन्धुघाटी सभ्यता। र शैव मतको प्राचीनता पछ्याउँदै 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 जाँदा हामी सिन्धुघाटी सभ्यतामा आउँछ। त्यहाँ माटोको माटोमा बनेको मानव लिङ्गको आकृतिका अवशेषहरू पाइन्छ। माटोमा योनिको चिन्ह अङ्कित माटाका शिलहरू पनि त्यहाँ पाइन्छ। र सिन्धुघाटीको चाहिँ उत्खननमा तामाको जस्तो वर्ण भएको ढुङ्गामा पद्मासनमा बसेको उन्नत खालको उर्जलिङ्ग अङ्कित गरिएको, टाउकोमा चाहिँ बडै मानको चाहिँ सिंह जडान गरेको, वरिपरि विभिन्न पशु पक्षीहरूले घेरिएको यस्तो शिला फलक पाइएको छ। त्यसलाई विद्वानहरूले पशुपतिनाथको प्रोटोटाइप भनेको छ। अब यसमा मूर्तिकलाको विकास कसरी भयो? मूर्तिलाई, भगवान्को मूर्तिलाई मानिसले मानवकै आकारको बनाएको छ भने त्यसलाई कलाको भाषामा एन्थ्रोपोमोर्फिक फर्म भनेर भन्छ। पशुको आकृतिमा बनाएको छ भने थेरियोमोर्फिक फर्म भनेको छ। र अहिले भारतको सिन्धुघाटी सभ्यताले पाकिस्तानमा पर्यो, त्यो सिन्धुघाटी सभ्यता केवल पुरातत्त्वको इतिहासको अध्ययनको मात्रै विषय बनेको छ। त्यहाँ जीवन्त संस्कृति छैन। तर नेपालमा अहिले पनि लिङ्ग पूजा र योनि पूजा पाइन्छ। पशुपतिमा जाउँ त्यहाँ लिङ्ग पूजा, गुहेश्वरीमा जाउँ त्यहाँ योनि पूजा। त्यसै गरिकन नेपालको पशुपति आर्यघाटमा हरिणेश्वरको मूर्ति, प्राचीन मूर्ति पाइन्छ। त्यो नेपाली प्रस्तर कलाको पहिलो उन्मेष हो। पुरा रेखाङ्कन छैन, पुरा आकृति अङ्कित गरेको छ, एउटा रेखाङ्कन मात्रै छ। र सिन्धुघाटीमा मानव र पशु आकृति एन्थ्रोपो थियोरियोमर्फिक फर्म, नेपालको आर्यघाटमा चाहिँ नि थियोरियोमर्फिक फर्म, यी अर्काको परिपूर्ति। र दक्षिण भारतको गुट्टी मल्लममा मानव लिङ्गको आकृति को पृष्ठभूमिमा अङ्कित गरिएको एउटा शिवलिङ्ग पाइएको छ। त्यसलाई त्यसमा चाहिँ नि मानव आकृति अङ्कित गरेको छ। लिङ्ग मानव लिङ्गको आकृतिको त्यसको पृष्ठभूमिमा एउटा मानिसको आकृति बनाएको छ। त्यसले हातमा परशु वञ्चर लिएको हुनाले त्यसलाई परशुरामेश्वर शिवलिङ्ग भन्छ। त्यसको मुखाकृति मङ्गल आकृतिको छ, बाक्लो ओठ भएको, आँखा चिम्सो भएको, बडो कलात्मक, आफ्नै झट्टाहरूको चाहिँ पगरी बुझेको, जसलाई विरूपाक्षको मूर्ति भनेको छ गोपीनाथ रावले इलिमेन्ट्स अफ हिन्दू आइकन गरेको। तर नेपालमा हरिणेश्वर, हरिणेश्वरको मूर्तिमा विरूपाक्ष छ। त्यो विरूपाक्षको तेस्रो आँखा अङ्कित गरेको छ, त्यसको केस बिना लटा छोडेको छ। त्यो किराँतकालीन पशुपतिनाथको आद्य मूर्ति हो। यसरी दक्षिण भारतको गुट्टी मल्लमको विरूपाक्ष, नेपाल आर्यघाटको विरूपाक्ष, यी अन्तर सम्बन्ध। अब बुझ्नुपर्ने अर्को गाँठी कुरा के छ भन्दाखेरि शिव उपासनाका तिनवटा पद्धति छ, गौड, काश्मीर र गेर। गौड पद्धति भनेको बङ्गालको पद्धति हो। गौड पद्धति बौद्ध पद्धति मानेको छ। काश्मीरी पद्धति काश्मीर, त्यो जैन पद्धति मानेको छ। केरल पद्धति वैदिक पद्धति, र केरल पद्धतिको केन्द्रबिन्दु हो श्रृङ्गेरी मठ। त्यस कारण भगवान् पशुपतिनाथले केरल पद्धति अथवा वैदिक पद्धति अनुसार पूजा अर्चना गर्नको लागि श्रृङ्गेरी मठको सिफारिसमा दाक्षिणात्य भट्ट ब्राह्मणहरूलाई पुजारी नियुक्त गरेर पठाउँछ।
अहिले नेपालको पशुपतिनाथ मैले अघि नै भने काशी विश्वनाथ भक्ति जगतको नाम नेपालको पशुपतिनाथ समस्त जीवको नाम पशुपतिनाथमा केरल पद्धति अथवा वैदिक पद्धति अनुसार श्रृङ्गेरी मठको सिफारिसमा अनि दाक्षिणात्य भट्ट ब्राह्मणहरूद्वारा पूजा अर्चना गरिन्छ यो अन्तर्विषय नेपाल र भारतको त्यस कारणले नेपाल र भारतको जुन यो सांस्कृतिक धार्मिक अन्तर सम्बन्ध त्यो अभिवाच्य छ अभेद छ त्यस कारणले अति प्राचीन कालदेखि अथवा महाभारतको युद्ध भयो पाण्डवहरूले जिते पाण्डवहरूले अहिलेको दिल्ली इन्द्रप्रस्थमा राजस्वीय एरिया गरे त्यतिखेर हिमालयका हिमालय भनेको नेपालको किराँतहरूले त्यहाँ पाण्डवहरूलाई सम्मान गर्न भएको छ त्यसपछि गुप्तकालमा समुद्रगुप्त ती समुद्रगुप्तका पिता चन्द्रगुप्तले नेपालको लिच्छवी राजकुमारी विवाह गरेका थिए अनि समुद्रगुप्तले आफूलाई लिच्छवी दौहित्र लिच्छवीको छोरीका छोरा भनेर उनले प्रशस्ति धारणबाट स्वाभिमान गरेका छन् र समुद्रगुप्तले पनि अझै विजय गर्यो समुद्रगुप्तले विजय गरेर असभ्य यज्ञ गर्यो प्रयागमा यसको शिलालेख छ र त्यसमा पनि अनि भारतवर्षको उत्तरी सिमाना उत्तरवर्ती विभिन्न राजाहरूले राज्यहरूले समुद्रगुप्तलाई मान्न भएका थिए र समुद्रगुप्तको प्रयाग अभिलेखमा के भन्छ भन्दाखेरि समतट ढबाको काम रूप नेपाल कर्तिपुरादि प्रत्यन्त त्रिपदिकी यसो भनेको छ त्यस कारणले प्राचीन कालदेखि नै नेपालले भारतलाई मान सम्मान गरिआएको छ भारतले पनि चाहिँ नेपाललाई माया ममता गरे र भारतप्रति नेपालको मान सम्मान नेपालप्रति भारतको चाहिँ माया ममता यसको सन्तुलनले गर्दाखेरि अब यो विश्वमा अहिले चाहिँ लोकोन्मुख अवस्थामा रहेको पूर्वीय दर्शन पूर्वीयमा मूल्य र मान्यतालाई त्यो विकास गर्न चाहिँ सक्नुपर्छ त्यस कारणले अब यसको लागि विश्वमा चाहिँ दुईवटा दर्शन एक अर्काको हाराहारीको उद्यम छ एउटा द्वन्द्वात्मक भौतिकवाद एउटा समन्वयात्मक अध्यात्म द्वन्द्वात्मक भौतिकवाद भनेको पश्चिमेली चिन्तन दुई वा दुईभन्दा वस्तु एक ठाउँमा राख्यो भने त्यहाँ द्वन्द्व हुन्छ सङ्घर्ष हुन्छ द्वन्द्वात्मक भौतिकवाद हुन्छ दुई वा दुईभन्दा बढी वस्तु एक ठाउँमा राख्यो भने त्यहाँ समन्वय हुन्छ सद्भाव हुन्छ सहिष्णुता हुन्छ सहअस्तित्व हुन्छ शान्ति हुन्छ त्यो चाहिँ नै समन्वयात्मक अध्यात्म समन्वयात्मक अध्यात्म यो प्राचीन दर्शन पूर्वीय चिन्तन पूर्वीय चिन्तनद्वारा अनुप्राणित छ नेपाल र भारत र पूर्वीय चिन्तनको चाहिँ नै चुरो कुरो सअस्तित्व र शान्ति त्यहाँ सअस्तित्व र शान्तिको आधारमा अब नेपाल र भारतको एकाकार भएर सांस्कृतिक एकाकार राष्ट्रको एकाकार होइन देशको एकाकार राष्ट्रियताको एकाकार हाम्रो धर्म संस्कृति दर्शनको एकाकार भएर हामी अगाडि बढ्यौँ भने मनुष्य स्मृतिमा भनेको जस्तै यता देश पशु तस्य सका साथ अग्रजन्मन संसम चरित्रम शिक्षेरण पृथ्वीम सरमा र यसको लागि अब हामीले वेदमध्येको जेठो वेद ऋग्वेदले मानवलाई कस्तो उपदेश गरेको छ सङ्गच्छम सम्वदत्तम सभो मनम सिजानताम देव भाग यथा पूर्वे सञ्जना उपासते हे मनुष्य हो तिम्रा महान पूर्वहरूले एकमात्र सत्यको उपासना गर्थे जहाँ तिमीहरू पनि एकमात्र सत्यको उपासना गरेर सङ्गच्छम सँगै मिलेर हेर सम्वदत्तम एउटै वचन बोल सभो मनम सिजानताम तिमीहरूको चाहिँ मन पनि एउटै होस् भनेको छ सत्यको अहिले भारतको नारा के त सत्यमेव जयते त्यो सत्यमेव जयते कसरी हुन्छ सत्यम सत्यले विजय थियो सत्यतामा अडियो भने सत्यको विजय हुन्छ त्यस कारण ऋग्वेदले हामीलाई सँगै मिलेर हिँडेर सँगै एउटै बोली बल्ल तिमीहरूको मन पनि एउटै होस् भनेको छ हामीले कबुल गरेको छ कस्तो कबुल गरेको ओम सहना भवतु सहनो भुनन्तु सहवीर्यम करवा भए तेजस्विना मुदितम वस्तु मा विदुषा भए र परमात्माको अनुग्रहबाट हामीहरू अध्यात्म विद्या प्राप्तिको लागि सहवीर्यम गरवा भए सँगै मिलेर चाहिँ उद्योग गरौँ
तेजस्विना बुद्धि तपस्तु हामीले प्राप्त गरेको ज्ञान विज्ञान तेजिलो होस् अन्तिम अवस्था मा विदुषा भए हामीहरू कहिले पनि कुनै कुराको द्वेष नगर भए यो हो प्राचीन भारतीय चरित्र प्राचीन भारतीय आदर्श मर्यादा र मूल्य र मान्यता त्यस कारणले मा विदुषा भए हामीहरू कहिले पनि कुनै किसिमको केही कुरामा द्वेष नगर शान्ति र सहअस्तित्व यसमा अडिएर नेपाल र भारतले अब फेरि प्राचीन भारतवर्षीय चरित्रलाई विश्वव्यापक गराउनुपर्छ र आजको चाहिँ प्रवचन मैले यहाँ गरेँ मैले जाने बुझेको कुराहरू यहाँ व्यक्त गरेँ यसबाट चाहिँ अब यो अखिल विश्व ब्रह्माण्डमा प्रशान्ति व्यापक होस् सबै मानव कल्याणको चराचर जगतको कल्याण होस् भनेर म चाहिँ शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु ओम शान्ति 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 आदरणीय माननीय श्रोतावृन्द आज हामीले नेपालका परम विद्वान सत प्रमाणज्ञ अब आदरणीय जगमान डाक्टर जगमान गुरुङज्यू नेपाल अकादमी उत्तपबाट नेपाल भारतको सांस्कृतिक अन्त सम्बन्धको बारेमा एकदम वैदुष्यपूर्ण सम्भाषण सुन्यौँ यसको मूल उद्देश्य भनेको जस्तो हामीले सम्भाषणमा पनि सुन्यौँ उहाँले वेद पुराण र स्मृति इत्यादिबाट उद्धरणहरू दिएर नेपाल भारतको अत्यन्त प्राचीन अन्त सम्बन्ध सांस्कृतिक सम्बन्ध सांस्कृतिक धार्मिक सम्बन्ध यहाँसम्म कि सामाजिक सम्बन्ध नदी आदिको माध्यमले मन्दिर इत्यादिको माध्यमले धार्मिक मान्यताको आधारमा सबै दृष्टिले पूर्णतः विवेचन गर्नुभयो हामीले सुन्यौँ आगामी दिनहरूमा पनि हामी यस्तै नेपाल भारतको सम्बन्ध सांस्कृतिक सम्बन्धलाई अझ उजागर गर्ने र यस माध्यमले नेपाल भारतको म यसलाई प्राकृतिक सम्बन्ध भन्ने गर्छु स्वाभाविक सम्बन्ध विश्वको अन्य देशहरूको मध्य भएको सम्बन्धभन्दा यो अनौठो सम्बन्ध हाम्रो प्राकृतिक सम्बन्धलाई जो कि भाषा खानपान वेशभूषा धर्म इतिहास दर्शन इत्यादिको आधारमा पनि कई दृष्टिले हाम्रो साम्य छ तर दुई देश हुनाले हाम्रा दुई देशका केही आफ्ना आफ्ना सांस्कृतिक वैशिष्ट्यहरू पनि छन् ती सबैलाई उद्धृत गर्नको लागि र बुझ्नको लागि आगामी वक्तव्यहरूले पनि त्यसै दिशामा अगाडि उद्धृत गर्नेछन् र आजको वक्तव्यलाई युट्युबमा पनि हामीले आइसिसिआर इन नेपाल युट्युबमा फेसबुकमा र हाम्रो ट्विटरमा पुनः पुनः हेर्न सकिनेछ मलाई विश्वास छ कि यो अहिले आजको दिवा प्रसारणमा त्यतिको उपस्थिति जस्तो हुन सकेन उहाँहरूले पनि युट्युब इत्यादिको माध्यमबाट यो महत्त्वपूर्ण सम्भाषणलाई वैदेश्यपूर्ण सम्भाषणलाई सुन्न सक्नुहुनेछ र आगामी दिनहरूलाई पनि यहाँहरूलाई सादर स्वागत एवं अभिवादन गर्दै हामी आज कार्यक्रम